एक्स प्लस वाई माइनस वन इज इक्वल्स टू जेड छ भने यो एउटा कुनै इक्वेसन छ भने यसलाई सोल्भ गर्न आउँछ कि आउँदैन तपाईँ? मलाई जहाँसम्म लाग्छ यो एकदम इजी होला, तपाईँलाई यो सोल्भ गर्न तपाईँले सक्नुहुन्छ। सबभन्दा पहिला यहाँनिर म तपाईँलाई एक्स इक्वल्स टू वान दिइदिन्छु, वाई इक्वल्स टू टू दिइदिन्छु, तपाईँ जेडको भ्यालु निकाल्नुहोस्। सक्नुहुन्छ? इजी, एकदम इजी होला तपाईँहरूले सोल्भ। यतिकै आउँछ योभन्दा बढी, ल यसलाई वान टू नगर नि, तपाईँले सजिलो भन्ने ठानु, इलेभेन गरिदिउँ, यसलाई 22 गर। के गर्नुपर्छ सबभन्दा पहिला भ्यालु यो इक्वेसनलाई सोल्भ गर्न, जेडको भ्यालु निकाल्नलाई के गर्नुपर्छ त? तपाईँले एक्सको ठाउँमा एक्सको भ्यालु राख्नुपर्छ। एक्सको भ्यालु कति छ? 11। यो एक्सको भ्यालु जस्ट मैले यहाँबाट लगेर राखिदिएँ। वाईको ठाउँमा वाईको भ्यालु राखिदिएँ 22। माइनस वान गर्दा, यो एकदम इजी कुरा हो, किन सिकाउन लाग्यो होला भनेर सोचिरहनु भएको छ भने अहिले अलिक क्लियर हुनुहुन्छ। म अलि ट्रिक अनुसारले नि जान खोजिरहेको छु। एकचोटि क्लियर हुनुभयो भने यो च्याप्टर साह्रै क्लियर हुन्छ। तपाईँले ऱ्याङ्किङ अर्डरलाई कहिले पनि पढ्नु पर्दैन जस्तो लाग्छ मलाई, न खरिदारमा, न सुब्बामा, न त अधिकृतको लागि कहिले पनि पढ्नै पर्दैन, नेक्स्ट इयर पनि पढ्नु पर्दैन तपाईँले सम्झिनु भयो भने। तर यहीँ यो बेसिक कुरा किन म बेसिकलाई इन्टरमिडिएटमा लानु पऱ्यो, तपाईँ जुको जुन बेसिक म्याथमेटिक्स बेसिक छ म्याथ, त्यसलाई इन्टरमिडिएटमा पुर्याउनु पऱ्यो। त्यो इन्टरमिडिएट पुर्याउनको लागि सबभन्दा पहिला यो जानकारी हुनुपर्छ ऱ्याङ्किङ अर्डरको लागि, साथसाथै म्याथको अरू ठाउँमा पनि तपाईँले यो काम लाग्ला। भनेपछि एक्सको ठाउँमा 11 राखेँ, वाईको ठाउँमा 22 राखेँ, वान जस्ताको त्यस्तै राखेँ, इक्वल्स टु जेड। अब हामीलाई के थाहा छ? बोर्डमास रुलले ब्र्याकेट अफ डीबाट डिभाइड, एमबाट मल्टिप्लाई, एबाट एडिसन, एसबाट सब्सट्र्याक्सनको हिसाबले पहिला के गर्नु पऱ्यो? एड गर्नु पऱ्यो। एरा 11 प्लस 22 कति हुन्छ? 33। माइनस 1 इक्वल्स टु जेड, देयर फोर जेड इक्वल्स टु कति भ्यालु आयो? 32 आयो भ्यालु। सेम अब यही ठाउँमा तपाईँलाई मैले एक्स र जेडको भ्यालु दियो भने तपाईँले वाईको भ्यालु निकाल्न सक्नुहुन्छ। मानौ मैले यहाँनिर एक्सको भ्यालु फाइन्ड गर भन्दै यहाँनिर 22 दिएँ, यहाँ 33 दिएँ, 33 दिएँ, भनेपछि के हुन्छ त? कसरी निकाल्ने? एक्स भनेको थाहा छैन, प्लस वाईको भ्यालु कति छ? 22 देखिराख्नु भएको छ यहाँ, 22 माइनस 1, जेडको भ्यालु कति दिएको छ तपाईँले? 33। ह्यान्ड राइटिङ पनि मेरो त्यस्तो राम्रो छैन, यसलाई पनि इग्नोर गर्नु होला, ह्यान्ड राइटिङ इम्पोर्टेन्स राख्दैन, तपाईँले गर्न आउँछ भनेर सिक्नुहोस् मात्रै। एक्स प्लस 22 माइनस 1 गरेर 33 भ्यालु मात्र राख्नुपऱ्यो, केही गर्नु भएन। अब एक्सको भ्यालु निकाल्नु पऱ्यो, भनेपछि बोर्डमा सुरु लगाएर के हुन्छ? 22 माइनस 1 भनेको 21 इक्वल्स टु 33 भयो। अब एक्स इक्वल्स टु कति भयो त? 33 माइनस 21 इक्वल्स टु, किन बोर्डमास रुल र अर्को म्याथमेटिक्स रुलले के भन्छ? इक्वल्स टु भन्दा यताको साइड यदि प्लस माइनसमा छ भने, प्लसमा छ भने माइनसमा जान्छ, अर्को साइडमा माइनसमा छ भने प्लसमा जान्छ। म यो नसोच्नुहोस् इजी कुरा हो, कसैलाई नआउन पनि सक्छ, यो बेसिकहरू एकदमै बेसिक कुरा बिर्सिसक्नुहुन्छ, 10 क्लासमै पढेको हुन्छ कतिजनाले, तर म गराइरहेको छु भनेर त्यो कसैले आइरहेछ भने नसोच्नुहोस्, यस्तै हो, सिम्पल हो, सिम्पली लिनुहोस् यो कुरालाई। 33 माइनस 21 भनेपछि 12, भनेपछि माइनस यहाँ प्लसमा थियो, त्यही भएर यतातिर आउँदा माइनसमा आयो र यसको भ्यालु के आयो त? 12 आयो। यसबाट तपाईँले यसरी केही दुईवटाको भ्यालु दिएको छ भने तपाईँले अर्को एक्स र वाईको भ्यालु दिँदा तपाईँले जेड निकाल्नु भयो, जेड र वाईको भ्यालु दिँदा एक्स निकाल्नु भयो, त्यस्तै एक्स र जेडको भ्यालु दियो भने वाई निकाल्न तपाईँ सक्नुहुन्छ। यसरी यो एउटा सिम्पल स्टार्टिङ बेसिक भनौँ न, यो आजकोलाई बेसिक यो बुझ्नुभयो। अब जाउँ क्वेसनतिर लागौँ। फर्स्ट क्वेसन रहेको छ, यदि कुनै कक्षामा, यो ऱ्याङ्किङ अर्डरको होइन, यदि कुनै कक्षामा राम 19 स्थानमा छ र ऊ अन्तिमबाट गणना गर्दा 36 स्थानमा पर्दछ भने त्यहाँ कति विद्यार्थीहरू छन्? कुनै विद्यालयमा, कुनै रुममा, कुनै क्लासमा राम भन्ने मान्छे 19 स्थानमा छ अरे र ऊ अन्तिमबाट फेरि हेऱ्यो भने 36 स्थानमा पर्दछ भने त्यहाँ कति विद्यार्थीहरू छन् त्यो क्लासमा भन्ने, यस्तै किसिमको तपाईँले क्वेसन आउँछ। म ट्रिकबाट जानिदिन्छु, पहिला टाइम लाइनबाट पनि सिकौँ हामी। टाइम लाइनमा सिम्पल एउटा टाइम लाइनमा बनाउँदाखेरि कुनै क्लास छ यो साइडलाई एक्स भनिदिनुहोस्, कुनै क्लासको अन्त वाई भनिदिनुहोस्। अब यति विद्यार्थी छन् भनेर तपाईँले इमेजिन गरिहाल्नुहोस्। यहाँनिर यो लाइनमा यति विद्यार्थी छन्, अब रामको कुरा गर्दैछ, राम भन्ने मान्छे कतियौँ स्थानमा छ त? 19, है त, 19 स्थानमा छ अरे।
फेरि ऊ अन्तिमबाट हेऱ्यो भनेपछि 19औँ स्थान भनेको यो 19th स्थान होला। एक्स जेरोदेखि यतिसम्ममा कति डिस्टान्समा पढ्यो, कति पढ्यो त यहाँदेखि यहाँसम्ममा? कुनै मान्छे यहाँ 19th पढ्छ भने यहाँदेखि जेरोदेखि यतिसम्म हेर्दा 18 भयो, 18। अब के भन्दैछ, लास्टदेखि रे अन्तिमदेखि 36th स्थानमा छ अरे, भनेपछि यहाँदेखि यहाँदेखि हेर्दा यो 36th पढ्न जानुको भने यहाँदेखि यहाँसम्मको बिचमा कतिजना हुनु पर्यो, 35 हुनु पर्यो। फेरि एकचोटि क्लियर गर्नुहोस्, बिचमा राम छ अरे कतिौँ स्थानमा, 19औँ। कहाँदेखि त, सुरुदेखि जेरोदेखि यहाँसम्ममा 19th स्थानमा छ अरे, पछाडिबाट हेर्दाखेरि 35th स्थानमा छ। 35th स्थानमा हुनुको अर्थ, 36th स्थानमा हुनुको अर्थ के हो, उसको यहाँदेखि यहाँसम्मको बिचमा 35 हुनु, र 19औँ स्थानमा हुनु भने यहाँदेखि यहाँ बिचमा 18 हुनु। 19 भनेको एक कम न, यही नम्बर भयो। यहाँदेखि हेर्नुहोस् जेरोदेखि 18 पुग्दा यहाँ 19th पुग्यो, यहाँदेखि लास्टदेखि आउँदाखेरि 35 यहाँ पुग्यो, 36th स्थानमा यो पुग्यो, 36th स्थानमा बनेको छ। 36th भनेपछि दुइटा बिचमा कतिजना भयो ग्यापमा, हेर्नुहोस् 35 प्लस 18 बिचमा दुईजना, भनेपछि कतिजना मान्छे भयो त टोटल हाम्रो 35 र 8। अब यो दुइटा बिचको मान्छे, अब टोटल स्टुडेन्ट कति छ भनेपछि यहाँदेखि यहाँसम्ममा यतिजना त हो नि टोटल, भनेपछि कतिजना भयो त 18 प्लस 35 भनेपछि 8 × 5 = 13, 43। यो यसलाई दुइटालाई एड गर्ने, 35 प्लस 18 भनेपछि 8 × 5 = 13, यहाँ गयो 3 × 4 = 5 भनेपछि 53 भयो यो दुइटा बिचको मान्छे, र एकजना को छ त, राम आफै छ, भनेपछि 53 + 1 = 54। फेरि बुझ्नुहोस् यो म रिपिटेड, अस्ति मैले एउटा भिडियो म्याथको भिडियो बनाउँदाखेरि धेरै रिपिट भयो भन्नुभएको थियो, तर मलाई यो कस्तो लाग्छ भन्दाखेरि सबैले बुझ्नु पऱ्यो, कोहीले चाँडै बुझ्छन् कोहीले ढिला बुझ्छन्। मेरो एकजना म्याथमेटिक्सको सरले मलाई जहिले भन्नुहुन्थ्यो, मान्छेको दिमाग भनेको कोइलाको खानी हो रे, जति जसले घस्छ जति जसले त्यसलाई खन्छ त्यति हिरा पाउने हो, भनेपछि तपाईँले खन्नुहोस्। कतिले धेरै चाँडै बुझ्छ, कति तपाईँले चाँडै बुझ्नुभयो भने ठिकै छ, युट्युबको एउटा फङ्सन छ, राइट क्लिक गर्नुभयो भने तपाईँले स्किप हुन्छ गर्नुहोस्। कति मान्छेले बिस्तारै बुझ्छन्, त्यही भएर मैले अलि दुई तिनचोटिमा भन्ने गरेको छु, अब म कसै थाहा पाऊ कसले चाँडै बुझ्छ कसले फास्ट बुझ्छ भनेर, माइन्ड नगर्नु होला त्यो कुरालाई, अलिक बढी डिस्क्राइब गरेँ भनेर। ह्यान्ड राइटिङको कुरा पनि भनिदिइहालौँ, फेरि मेरो राइटिङ राम्रो छैन, त्यही भएर माइन्ड त्यो पनि माइन्ड नगर्नुहोस् है त। फेरि भनौँ यहाँ के भनेको छ, कुनै कक्षामा एउटाले क्लियरली बुझ्यो भने अर्को क्वेसनलाई फास्ट जाउँला, म 10 जति क्वेसन गरौँ एउटा च्याप्टरको भने सजिलो होला जस्तो लागिरहेको छ मलाई। 19 स्थानमा छ, कुनै कक्षामा राम 19 स्थानमा छ भनेपछि 9th पोजिसनमा, भनेपछि जेरोदेखि 19th छ ऊ, भनेपछि बिचमा कतिजना भयो, 1, 2, 3, 4 गरेर 18 पछि 19 आउँछ नि त, 18 भयो बिचमा। अब के भन्दैछ अर्को इन्फर्मेसन के दियो, लास्टदेखि त्यही राम जुन राम 19 नम्बरमा छ त्यही लास्टदेखि कतिमा छ त, 35th छ भनेपछि 36th भनेपछि 35 के छ त बिचमा छ, भयो क्लियर। र एकजना बिचमा रामै छ भनेपछि यहाँदेखि हेर्दा 18 छ, अर्कोदेखि हेर्दा 35 छ, र प्लस राम छ बिचमा, भनेपछि 1 एकजना राम पनि हो, भनेपछि एन्सर के आउँछ त हाम्रो क्वेसन नम्बर एको ए कति, 53 सरी क्वेसन नम्बर बी 54 होइन, 18 + 35 मैले यहाँ निकालेँ, 53 + 1 = 54, 54। यो भयो टाइम लाइनबाट तपाईँले यसरी निकाल्न सक्नुहुन्छ। यस्तै टाइम लाइनबाट म कुनै दिन डेट कसरी सम्झिने भनेर लिएर आउनेछु भन्छु, तर फुर्सद नभएर म बनाउन सकेको छैन, यसरी नै अब बोर्डबाट सुरु गर्न थालेपछि बोर्डबाट गराउन सजिलो हुन्छ, बोर्डबाटै गराउँला म। र यसको आयो अब ट्रिकबाट कसरी गर्ने, मैले अघि जुन इक्वेसन भने त्यो इक्वेसन अब ऱ्याङ्किङ अर्डरको लागि त्यो यसको इक्वेसन सम्झिनुहोस्, एक्स प्लस वाई माइनस 1 = z। तपाईँलाई के सोधेको छ, जेडको भ्यालु निकाल्नु होइन र, एक्स के हुन्छ दिएको, अब कुनै दिएको तपाईँले यसलाई एक्स र वाईमा कहिले पनि नसम्झ्नु, लास्टको वाई राख्ने कि सुरुको वाई राख्ने पोजिसन त्यो सम्झिँदै नसम्झ्नु, दुइटा नम्बरले एक्स र वाई सम्झिनुहोस्, एक्सको ठाउँमा राखिदिनुहोस् जुनसुकै राखिदिनुहोस् ल, 19 राखेँ प्लस वाईको ठाउँमा 36 राखेँ, माइनस 1 छँदैछ, जेड भनेको टोटल, यो भनेको टोटल भ्यालु हुन्छ जहिले पनि सोच्नुहोस्, यो एक्स भनेको वाई भनेको के हो त, दुईवटा जुन नम्बर यसमा दिएको हुन्छ जुनसुकै नम्बर त्यस पोजिसन दिएको हुन्छ त्यो भनेको एक्स र वाई भयो, र यो जेड भनेको के हुन्छ टोटल,
फाइन गर्ने भने हुन्छ टोटल, कुनै क्लासमा, कुनै अफिसमा, कुनै ठाउँमा, कुनै एरियामा भन्यो भने टोटल भनेको लास्टमा इक्वल्स हुन्छ। हामी त जहिले पनि थाहा छ केही जोडेर आउनेलाई टोटल भन्छौँ, त्यही टोटल भनेको ज्याड हो। भनेपछि यहाँ दिएको अक्षर भयो, यहाँ भयो भनेपछि 19 एक गर्दा 18, 18 र 36 18+36 इक्वल्स टु ज्याड। देयर फोर ज्याड इक्वल्स टु कति त 6 + 8 = 14, 4 अनि 1 3 1 4 1 5 54 डाइरेक्ट आयो ट्रिकबाट। यसरी भनेपछि यही ट्रिक लाउनु पर्यो, जुनसुकै बेला पनि यही ट्रिक लाउनु पर्यो। अब म बुकबाट क्वेसन नलेखौँ, रिडिङै गरौँ। क्वेसन लेख्दाखेरि अलिक टाइम लाग्ने भयो, भिडियो पज गर्दै धेरै बेर किन खर्च गर्नु। म क्वेसन पढ्छु, एकचोटि दुईचोटि क्वेसन पढ्छु, त्यसपछि बल्ल त्यो क्वेसनलाई गरौँला, कसरी यहाँ सोल्भ गर्ने भनेर डाइरेक्ट देखाउँला। यो भिडियोमा क्वेसन नलेखौँ, अर्को भिडियोमा तपाईँले गाह्रो भयो भने म क्वेसनै लेखेरै बनाउँला, केही छैन। मलाई तपाईँको यही केही यसले गरेर केही फाइदा हुन्छ भने म त्यो गर्न नि तयार छु। यदि तपाईँलाई यसरी क्लियर भएन भने म नेक्स्ट टाइम नेक्स्ट भिडियोमा सबै क्वेसन लेखेर नै आउनेछु र सबै क्वेसन गराउँला। त्यस्तै गाह्रो पनि यही भिडियोलाई म फेरिदेखि बनाउँला, केही छैन। जसले तपाईँले सजिलो हुन्छ त्यो गर्छु। यहाँ दोस्रो नम्बर क्वेसनमा छ, केही रुखहरू लहराइरहेका छन्, केही रुखहरू लहराइरहेका छन्, यसरी लहरै छ अरे रुखहरू लहरै छ अरे। दुई नम्बर क्वेसन हो यो, एउटा रुख दायाँबाट दुवैतर्फ 5 स्थानमा पर्छ अरे, दायाँ बायाँ दुवैतर्फबाट 5 स्थानमा छ अरे, पर्दछ भने लहरमा रुखहरूको सङ्ख्या कति रहेको छ। अब टाइमलाइन हेर्नुहोस्, एक्सदेखि वाईको बिचमा रुखहरू कतिवटा रुखहरू त दायाँ र बायाँ दुवै एउटा कुनै एउटा सिङ्गल रुख जुन रुख यहाँ छ त्यो दुई साइडबाटै 5 स्थानमा पर्छ अरे, दुई साइडबाटै 5 स्थानमा पर्नुपर्छ। यहाँ पनि 4, यहाँ पनि 4 भएन, यहाँ पनि 4, यहाँ पनि 4 भनेपछि 4 4, अनि पो यताबाट हेर्दा नि 5 स्थानमा पऱ्यो अरे, यताबाट हेर्दा नि 5 स्थानमा पऱ्यो भनेपछि 4+4+1। टाइमलाइन अनुसार एकजना त यो आफै रुख पनि छ, टाइमलाइन अनुसारले यो भयो। अब फर्मुला अनुसारले के दिएको छ, दुई साइड यताबाट पनि 5 x + y बेलामा यताबाट पनि 5 प्लस अर्को साइडबाट पनि दुईवटा नम्बर दिएको छ, 5 दायाँ र बायाँ भन्नुपर्छ, दुईवटा नम्बर 5+5 - 1 इक्वल्स टु ज्याड। अब ज्याडको भ्यालु ज्याड भनेको टोटल, ज्याडको भ्यालु कसरी हुन्छ त 10 - 1 इक्वल्स टु 9 एन्सर होइन, 10 - 1 इक्वल्स टु 9 क्लियर भयो। 4+4+1 टाइमलाइनले गर्दाखेरि पनि 9 नै आयो, यसले गर्दाखेरि पनि 9 आयो भनेपछि एन्सर मिल्यो। अर्को क्वेसन रहेको छ, तिन नम्बर नगरौँ, उस्तै उस्तै देखेँ मैले। तिन नम्बर भनेको छ, रमेश आफ्नो कक्षामा माथिबाट उच्चतम 9 स्थानमा छ अरे र तलबाट 38 स्थानमा रहेको छ भने त्यस कक्षामा कति विद्यार्थी छ, भनेपछि दुईवटा छ, दुईवटा दिएकै छ, टोटल निकाल्नु छ भनेपछि x + y दिएको छ, ज्याड निकालिदिनुहोस्। डाइरेक्ट ज्याड निकाल्न सक्नुहुन्छ तपाईँले, केही पनि गाह्रो भएन। त्यस्तै चार नम्बर क्वेसन अलिक डिफ्रेन्ट जस्तो लाग्यो, त्यसले गरौँ। केवल भन्ने मान्छे एउटा कक्षा कोठामा 65 केवल कक्षाका 65 विद्यार्थीहरूमध्ये टोटल दिएको छ, यहाँ टोटल स्टुडेन्ट कति दिएको छ 65 दिएको, टोटल 65 यहाँ इङ्ग्लिस नेपाली दुई उयो ठिकै छ। कक्षामा कतिजनाले केवल कक्षामा 65 विद्यार्थीहरूमध्ये 21 स्थानमा पर्छ, केवल भन्ने मान्छे केवल भन्ने केटो 21 पर्छ अरे, 21 स्थानमा पर्छ अरे, टोटल कति भनेको छ 65। यही कक्षामा सबैभन्दा कम अङ्क प्राप्त गर्नेको क्रम पहिलो भन्ने हो भने अब केवलको स्थान कुन चाहिँ होला, के भन्छ, यदि इक्जाममा मार्क्स ल्याउनेको फर्स्टको स्टुडेन्ट जस्तै 121 दिएको छ केवल चाहिँ, एक नम्बरको स्टुडेन्टले एक नम्बरको मार्क्स ल्यायो भने अब भन्नुहोस् कि लास्टबाट हेर्दाखेरि अब भन्नुहोस् कि यदि कक्षामा सबैभन्दा कम अङ्क प्राप्त गर्नेको होइन, सबैभन्दा कम मार्क्स जसले ल्याएको छ त्यसको मार्क भनेको एक नम्बर छ भने, जस्तै कि 100 ल्याउने त्यो 165th भयो रे, अनि जसले सबैभन्दा कम मार्क्स ल्याएको छ त्यो एक नम्बरमा पढ्यो भने अब केवलको मार्क्स नम्बर कति भयो, यहाँ के क्वेसन दिएको छ म्याटरै नगर्नुहोस्, टोटल दिएको छ, एउटा यो एक्स दिएको छ भनेर सोच्नुहोस्। अब एक्स प्लस वाई माइनस वान तपाईँलाई फर्मुला छ इक्वल्स टु ज्याड, भनेपछि ज्याड इक्वल्स टु के भयो त एक्स प्लस वाई माइनस वान, एक्स कति दिएको छ 21,
वाई दिएको छैन माइनस वन, अब जेड कति दिएको छ 65, भनेपछि वाई इक्वल्स टू कति हुन्छ, यो माइनस 20 गर्यो भने 65 माइनस 20 इक्वल्स टू 45 एन्सर 45 नम्बरमा पर्छौ। लास्टमा गएर जहिले पनि दुईवटा नम्बर दिएको हुन्छ तपाईँलाई, दुईवटा नम्बर दिएकै हुन्छ, नदिने कुरै हुँदैन, दुईवटा नम्बर दिएको हुन्छ त्यसबाट तपाईँले ठ्याक्कै 45 नम्बर फाइन्ड गर्न सक्नुहुनेछ। अब अर्को क्वेसन हेर्दा, अर्को क्वेसनमा राखेको छ रुखहरू लहरै छन् रे, फेरि रुखकै कुराहरू, रुखहरू लहरै छन्, एउटा रुख सुरुबाट पनि र अन्त्यबाट पनि लहरमा 15 स्थानमा छ अरे, सुरुबाट पनि र अन्त्यबाट पनि 15 स्थानमा हुनुको अर्थ के हो, दुईतिरै 15-15 पढ्न गयो त्यो बिचमा पढ्नु होइन, दुईतिरैबाट 15-15 हुनु जानुको अर्थ बिचमा पढ्नु हो, बिचमा पढ्नुको अर्थ तब अब दुईटै अर्थहरूले मेथडले गर्न सक्नुहुन्छ तपाईँले, 15 स्थानमा भनेको 15 भनेपछि यहाँ पनि 14 यहाँ पनि 14, अनि 14 दुना 28 प्लस यो 15 यो रुख आफै जुन 15 छ वान इक्वल्स टू 29, एक्स प्लस वाईले गर्नुभयो भने एक्स कति दिएको छ 15 प्लस 15 माइनस वान इक्वल्स टू 29, जसरी पनि 29 आउँछ एन्सर, र एन्सर पनि यसको 29 नै हो, 5 ए 29 हो, ठिक छ। केही बेर, अब अर्को क्वेशन है त, केही रुखहरू लहरै रहेका छन्, एउटा रुख दायाँबाट 30 स्थानमा र बायाँबाट 5 स्थानमा पर्दछ भने लहरमा रुखहरूको संख्या कति रहेका छन्, लहरमा रुखहरूको संख्या कति रहेका छन्, फेरि त्यही कुरा भयो, यहाँ कति नम्बर दिएछ, एउटा रुख दायाँबाट 30 रे, दायाँबाट हेर्दाखेरि 30 स्थानमा भनेपछि 33, अर्को बायाँबाट 5 स्थानमा त्यही रुख है त, सेम रुख, पहिला एउटा यो पनि याद गर्नु होला, कुरा डिफ्रेन्टको गर्दैछ कि सेमको कुरा गर्दैछ, जस्तै राम 15 हुनु र फेरि श्याम हालेर 16 हुनु भनेपछि त्यो अर्कै क्वेसन हुन्छ, त्यहाँ पनि ध्यान होला, एउटै मान्छेको एउटै नामलाई त्यही कुरालाई के भन्दैछ, दुईवटा ठाउँ दिएको हुन्छ, एकचोटि एक साइडबाट हेऱ्यो भने 30 छ अरे, अर्को साइडबाट हेऱ्यो भने 5 छ अरे, भनेपछि अर्को साइडबाट 5 भनेपछि दिएको छ तपाईँलाई, अब दुईवटा अच्छा अर्को फाइन्ड गर्नुपर्ने छ, भनेपछि एक्स प्लस वाई माइनस वान इक्वल्स टू जेड, अब जेडको भ्यालु फाइन्ड गर भनेको छ, एक्स भनेको 30 प्लस 5 माइनस 1 इक्वल्स टू जेड, देयरफोर जेड इक्वल्स टू 30 प्लस 5 35 माइनस 1 भनेको 34 एन्सर, यहाँ दिएको छ 6 नम्बरको बी, 6 बी ठिक छ, यो पनि 34 आयो। अब यस्तै अरू यो सबै उस्तै उस्तै देखिन्छ, अर्को एउटा क्वेसन दिएको छ, यहाँ छ क्वेसन दिएको, यो अलि गाह्रो छ जस्तो लाग्यो मलाई, यसलाई म अलि लेख्ने प्रयास गर्छु, यसलाई म लेखेर आउँला, त्यही भएर एकछिन पज गरेर म यो क्वेसन लेखेर अनि आउँछु, अलि हतारमै क्वेसन लेखेँ, म हतारको अर्थ म केही स्किप गरिदिएँ क्वेसनमै, के भनेको छ क्वेसनले कि रति र शरद दिएको छ, मैले ए र बी राखिदिएँ त्यहाँ, रति र शरद कक्षामा मेरिटको आधारमा 11 र 12 भनेपछि 11th एन्ड 12th स्थानमा पर्दछन्, यदि कक्षामा 41 छन् भने उनीहरू अन्तबाट क्रमशः कतिौँ क्रममा पर्दछन्, यदि कुनै क्लासमा दुईजनाको दिएको छ, दुइटैको पोजिसन राखिदिएको छ, 11th र 12th पोजिसन, टोटल स्टुडेन्ट कतिजना छन्, 41 छन् भने उनीहरू लास्टबाट कतिको स्थानमा पढ्न गयो भनेर पत्ता लगाऊ भनेको छ, टाइमलाइनबाट गर्न सजिलो छ, टाइमलाइनबाट गर्नुभयो पनि उही कुरो भयो, टाइमलाइनबाट गर्नु भएन भने फर्मुलाबाट गर्दा नि सेम कुरा भयो, गर्ने कि यसमा त यो 11th र 12th गर्नुको कसको कसको नम्बर दिएको छ, एको दिएको छ 11th, बीको दिएको छ 12th, भनेपछि पहिला एलाई निकाल्ने, भनेपछि एलाई निकाल्दाखेरि है त एको लागि एक्सको ठाउँमा के राख्ने 11, वाईको ठाउँमा के राख्ने थाहा पाउनुपर्नेछ, किनभने पछाडिबाट हेर्दाखेरि एउटा अर्को नम्बर थाहा पाउनु पर्यो, वाई इक्वल्स टू थाहा पाउनुपर्नेछ, माइनस वान इक्वल्स टू जेड, अब जेडको ठाउँमा टोटल स्टुडेन्ट कति दिएको छ 41, भनेपछि यसको क्रम कति हुन्छ 11 प्लस 5 माइनस 1 भनेपछि 16 माइनस 1 मिन्स वाई हो, सरी यो 11 माइनस 1 मिन्स 10, त वाई इक्वल्स टू कति भयो त 41 माइनस 10 हुनु पर्यो, त भनेपछि 31, त्यस्तै बीलाई हेरौँ, बीलाई गर्दाखेरि बीको के छ 12 12 छ प्लस वाई माइनस 1 इक्वल्स टू 41, भनेपछि वाई इक्वल्स टू कति भयो 12 माइनस 1 भनेपछि 11, 41 माइनस 11 भनेको 30, भनेपछि यसको अप्सनहरू थियो 33 र 32, 30 र 31, भनेपछि हामीसँग के आयो 31 र 30 आयो, भनेपछि 31 र 30 भनेको डी एन्सर मिल्यो, पहिलो 31 दोस्रो 30, भनेपछि यहाँ याद गर्नु होला एको र बीको अलग अलग गरिदिने, दुईवटाको अलग अलग पोजिसन दिएको छ त्यहाँ, भनेपछि अलग अलग भ्यालु निकाल्ने र अलग अलग गरिदिने,
अर्को क्वेसन हेरौँ, यसरी क्वेसन लेख्न अलिकति टाइम लाग्ने भयो, त्यही भएर यो भिडियो फर्स्ट भिडियो भएर यसमा थाहा पनि हुन्छ कसरी गर्दा सजिलो होला भनेर, त्यही भएर यसमा मैले कुनैको क्वेसन लेखेँ कुनैको क्वेसन नलेख्ने, तर सबै रिडिङ गरेरै क्वेसन एकचोटि बुझ्नु भयो भने पनि सकिन्छ, क्लियर हुन्छ, नहुने होइन। यसरी कतिचोटि पज गरेर गर्ने हो भनेर नि अलि त्यो भयो, टाइम धेरै लाग्ने भयो, त्यही भएर धेरैभन्दा धेरै क्वेसन हामी सोल्भ गर्न सोच्छौँ, यो धेरै बेर लगाएर क्वेसन सोल्भ गर्नुमा नट अ ट्रिक, धेरै क्वेसन सोल्भ गर्न सोच्नुपर्छ। अर्को क्वेसन रहेको छ, यदि राम श्यामभन्दा 12 स्थान अगाडि छ अरे, राम भन्ने मान्छे दिएको छ श्यामभन्दा SHYAM श्यामभन्दा 12 स्थान अगाडि छ अरे, 12th पोजिसन अगाडि छ अरे। जस्तै कोही स्टुडेन्ट वान नम्बर, यदि रामको रोल नम्बर 1 छ भने श्यामको रोल नम्बर कति हुन्छ, 12+1, 12 स्थान पछाडि, भनेपछि 12 जोड्नु पर्यो भनेपछि 13 हुन्छ श्यामको रोल नम्बर। यदि राम श्यामभन्दा 12 स्थान अगाडि छ, श्याम पछाडिबाट 15 क्रममा छ अरे, श्याम पछाडिबाट चाहिँ यहाँबाट चाहिँ लास्टतिरबाट हेर्दाखेरि के छ, श्याम 15th छ अरे, 15 स्थानमा छ अरे, छ ठिक छ। त्यसपछि रामको स्थान कक्षामा मेरिटको आधारमा, फेरि मेरिटकै कुरा गरेँ, मेरिटको आधारमा रामको स्थान कति छ त क्लासमा, कुल विद्या 4th छ अरे, 4th छ अरे, रामको पोजिसन 4th छ अरे, भनेपछि टोटल स्टुडेन्ट कति भयो। अब यहाँ हेर्नु, नाउ दुईवटा दिइरहेको छ, राम र श्याम दियो, पोजिसन के बनाएको छ, रामको क्लासमा पोजिसन 4th छ र रामभन्दा श्याम चाहिँ 12th स्थान पछाडि, भनेपछि श्यामको कति भयो त 16th रोल नम्बर भयो होइन, 12+4 मैले अघि जोडाएको थिएँ, फर्स्ट भयो भने फर्स्ट प्लस 12+1, अब श्याम पछाडिबाट 15 छ, अब यसमा रामको एउटा मात्र पोजिसन दिएको छ 4th, तर श्यामको दुईवटा कुरा दिएको छ, पछाडिबाट 15 दिएको छ, अगाडिबाट रामभन्दा 12 पछाडि दिएको छ, भनेपछि रामको 14th थियो भने श्याम कति भयो 16 होइन, अगाडिबाट हेर्दाखेरि श्यामको कति भयो 16th, 12+4 भनेपछि कसको दुइटा आयो, श्यामको, भनेपछि श्यामको निकाल्ने क्रममा x+y-1=z गर्दाखेरि, अब z को भ्यालु हामीलाई थाहा पाउनु पर्ने छ, z को भ्यालु थाहा पाउन x को भ्यालु कति छ 16 प्लस y को भ्यालु 15-1=z, देयरफोर z=16, 15, 31-1=30 एन्सर, सिम्पल। दुईटा नाउ दिएको छ भने सम्झिने, कसको दुईटा दिएको छ, रामको त 4th पोजिसन मात्र दिएको छ, श्यामको रामसँग कम्पेयर गरेर पनि दिएको छ र श्यामको आफ्नो पनि दिएको छ, भनेपछि जसको दुईटा दिएको हुन्छ त्यसको निकाल्ने है त, जसको दुईटा दिएको हुन्छ त्यसको निकाल्ने र त्यसबाट यसरी निकाल्न सकिन्छ। त्यस्तै अर्को हेऱ्यो भने, अर्को क्वेसन हेर्दा एउटा लास्ट क्वेसन गरौँ, धेरै ठुलो भयो भिडियो जस्तो, तपाईँहरू एकचोटि त्यो दिनुहोला अनि लास्टतिर गराउने क्रममा म, यदि आइक्यूहरू मन पऱ्यो भने रिभिजन पनि, धेरै आइक्यूको च्याप्टरहरू छैन, हरेक दिन एउटा एउटा च्याप्टर गर्दाखेरि पनि 15-20 दिनमा सकिहाल्छ, अनि त्यसपछि रिभिजन लिएर होला म फेरि, अनि तपाईँहरू क्वेसन कुनै कतै सल्भ भइरहेको छ भने त्यो क्वेसन कमेन्टमा लेखिदिनु होला, त्यो क्वेसन कमेन्टमा लेखिदिनुहोस् अथवा फोटो खिचेर स्मार्ट जिके मा हालिदिनु होला। र मैले यो गर्दा गर्दै के आइडिया लगायो भने, यसरी म क्वेसन यहाँ लेख्नुभन्दा म जुन बुकबाट गराउँछु नि तपाईँहरूलाई, त्यो क्वेसन खिचेर म स्मार्ट जिकेमा राखिदिन्छु र यति बेला गराउँछु भनेर त्यो फोटोलाई राखेर साइडमा त्यो भिडियो हेर्न सक्नुहुन्छ भने गर्न सक्नुहुन्छ, त्यो गर्छु म, फोटो खिचेर राखिदिन्छु, त्यसमा त्यो क्वेसन हेर्दै तपाईँहरूले सोल्युसन मात्र त्यति नम्बरको हेर्नु होला, त्यसको लागि के कसो छ कमेन्ट गरेर भन्नुहोस्, यसरी मिलेरै जानुपर्छ हामी। अर्को क्वेसन रहेको छ, रुखहरू लहरै छन्, एउटा रुख सुरुबाट 8 र अन्तबाट 3 स्थानमा पर्दछ, सुरुबाट त्यो रुख, यो रुख रुख छ भने सुरुबाट यो कति स्थानमा रे, सुरुबाट 8th पोजिसनमा पर्छ अरे र अन्तबाट 3rd पोजिसनमा पर्छ अरे, अन्तबाट लास्टबाट यतातिरबाट वाईबाट चाहिँ 3rdमा, एक्सबाट 8thमा पर्छ अरे, त्यहाँ कति रुख छन् होला, भनेपछि यो एउटा रुख भयो, यहाँदेखि यहाँसम्म कति भयो त 7, यहाँदेखि यहाँसम्म कति भयो त 2, 7, 2, 9+1, 10 एन्सर। यसबाट अर्को दुईवटा नम्बर दिएको छ 8 र 3, 8+3-1=z, देयरफोर z=11-1=10 एन्सर, सिम्पल, एकदम सिम्पल छ कि, यो दुइटैबाट जसरी पनि गर्नुभयो भने टाइमलाइनबाट गर्न सक्नुभयो भने टाइमलाइनबाट गर्नुहोस्, अर्कोबाट गर्न सक्नु होइन अर्कोबाट गर्नु, एउटा अर्को क्वेसन पनि गरिहालौँ, एउटा लाइनमा गोपालमाथि 8 स्थानमा र तलबाट 37 स्थानमा छ भने उक्त लाइनमा कुल कतिजना होला, हेर्नुहोस् 8 स्थानमा छ 37 स्थान, भनेपछि
8 plus 37 minus 1 equals to z. Therefore, z equals to 36. 1 got 36 plus 8 1 equal 44. 44 options are C number of options are 6. This day, or go question de go sa, yanira, or go question, kungani. एउटा अर्को क्वेशन पनि दियो हो एउटा ट्रिक क्वेशन छ यहाँनिर हेर्नुहोस् त यो ट्रिक क्वेशनमा हेर्दाखेरि तपाईहरुले देख्नुभयो क्यामेरामा देख्नु भएछ जस्तो लाग्यो मलाई 18 नम्बरको क्वेशन हेर्नुहोस् त राम एउटा दौडमा दौडिदै छ उ त्यस ठाउँमा दौडिदै गरेको दोस्रो व्यक्तिलाई उछिनेर उसको अगाडि पुग्यो अब उ त्यस दौडमा कतिौं स्थानमा रहेको छ पहिलो दोस्रो तेस्रो कि पाँचौ के भन्यो राम दौडिरहेको छ रे दौडिरहेको क्रममा जो मान्छे दोस्रो स्थानमा थियो सेकेन्ड पोजिसनमा थियो त्यसलाई उछिनेर त्योभन्दा दौडेर अगाडि पुगेर पुग्यो रे दोस्रो मान्छेलाई जित्यो रे भनेपछि त्यो कति स्थानमा छ यहाँ धेरै जसो कन्फ्युजन भयो ट्रिक क्वेसन हो यो पहिलो स्थान लगाइदिन्छन् किनभने उ त सेकेन्डलाई जितिहाल्यो तर होइन सेकेन्डलाई जित्नु भनेको ऊ फर्स्ट हुनु होइन नि सेकेन्डलाई जित्नु भनेको ऊ सेकेन्ड पोजिसनमा जानु हो भनेपछि यसको एन्सर के हुन्छ दोस्रो हस् त भिडियोमा के छ सजेसन फर्स्ट भिडियोबाट सजेसनहरू चाहिन्छ तपाईँ लाइक सब्सक्राइब र कमेन्ट पनि नगर्न नभुल्नु होला सजेसन दिन नभुल्नु होला र पढ्न त भुल्दै नभुल्नुहोस् दिनभरि पढ्ने प्रयास गर्नुहोस् राति बरु चाँडै सुत्नुहोस् चाँडै उठ्नुहोस् तर दिनभरि चाहिँ पढ्ने प्रयास गर्नुहोस् हस् त अर्को लास्टमा मेरो भन्ने बानी छ लाइक सब्सक्राइब र कमेन्ट गर्न त भुल्दै नभुल्नुहोस् धन्यवाद